रक्षा मन्त्रीज्यूलाई म जिज्ञासा राख्न चाहन्छु। 2076 फाल्गुन 6 गते गर्नुभएको यहाँले कालापानीको निरीक्षणमा भारतले बनाएको बाटो देख्नु भएन? अनिताजीले यो फागुन 4 र 5 मा दार्चुलातिर कता रक्षा मन्त्रीको हिसाबले हेर्न जानुभएको थियो, डुल्न जानुभएको थियो। त्यसबेला भारतले बनाउँदै गरेको बाटो देखिएन भन्नुभयो। अब त्यहाँ चाहिँ म के गर्न गएको भने मैले सार्वजनिक रूपमा पनि भनेको छु, नाप्दै गरेको सगरमाथाको उचाइ कता गएको छ। मान्य सदस्यहरूलाई म स्पष्ट गर्न चाहन्छु, विगतको यो कमजोरीबाट शिक्षा लिएर अब नाप नक्साको काम फिताबाट होइन यन्त्रबाट गर्ने। मेरो अनलाइन टिभी देशको मुहार। विगतको त्रुटिपूर्ण नाप नक्साका कारण जनताले धेरै अप्ठ्यारो झेल्न परेको परिस्थिति हामीले बुझेका छौँ। धेरै खालका गुनासाहरू मन्त्रालयमा आइरहेको छ। हामीले यो कुरालाई मध्यनजर गर्दै विगतको यो कमजोरीबाट शिक्षा लिएर अब नाप नक्साको काम फिताबाट होइन यन्त्रबाट गर्ने। फिताबाट गर्दा कमजोरी भयो, त्यसैले अब फिताबाट होइन यन्त्रबाट नाप नक्साको काम गरिनेछ भनेर हामी त्यो स्पिडका साथ अगाडि बढेका छौँ र त्यो सिस्टमको हामीले विकास गरिसकेका छौँ। देशभर आधुनिक तरिकाबाट डिजिटल प्रणालीमा पुनः नापजाँच गर्ने कार्य भइरहेको छ। यो सबै ठाउँमा गर्न जरुरी पनि छ र त्यो कामको थालनी गरिएको छ। र नाप नक्सानको क्षेत्रको अत्याधुनिक प्रविधि लाइडर प्रविधि यसै आर्थिक वर्षदेखि नेपालको सुदूरपश्चिम क्षेत्रबाट सुरु भइरहेको छ। त्यसले पृथ्वीको धरातलीय स्वरूपको नापजाँच गर्ने कार्य भइरहेको छ र सरकारी स्तरमा पहिलो पटक यस किसिमको सर्वेक्षण हामीले गर्दैछौँ र विभिन्न किसिमको नक्सा तयार गर्ने, बाढी पहिरो लगायत विपद अनुमान र सोको पूर्व तयारी गर्ने, सडक, रेलवे, सिंचाई, जलविद्युत लगायत भौतिक पूर्वाधार विकास निर्माण कार्यको योजना तर्जुमा, लगत इस्टिमेट, मूल्याङ्कन, निर्माण लगायतमा यो कामले सहयोग पुग्नेछ भन्ने हामीले विश्वास गरेका छौँ। नाप्दै गरेको सगरमाथाको उचाइ कता गएको छ। मान्य सदस्यहरूलाई म स्पष्ट गर्न चाहन्छु, प्रकृतिको अनुपम उपहार विश्वको सर्वोच्च शिखर सगरमाथा हाम्रो गौरव, हाम्रो शान। यसको उचाइ मापन अरू मुलुकहरूले धेरै पटक गरे, तर नेपालले अहिलेसम्म उचाइ मापनको काम गर्न सकेन। यो विषयमा मन्त्रालयको ध्यान आकर्षित भए। हामीले यसपटक इतिहासमा पहिलो पटक आफ्नै स्रोत र साधन र सिपबाट सगरमाथाको उचाइ मापनको कार्य सम्पन्न गरेका छौँ। अब समगणना गरी वास्तविक उचाइको हिसाब निकट भविष्यमै घोषणा गर्ने गरी हामी तयारीमा रहेका छौँ। यो मान्य सदस्यलाई म राख्न चाहन्छु। मान्य सदस्यज्यूहरू, यसपटक हामीले एउटा युगीन महत्त्वको काम सम्पन्न गरेका छौँ। विगतमा नेपालमा को नक्सामा छुट्याइएको नेपालको भूभाग सहितको राजनीतिक तथा प्रशासनिक नक्सा तयार गरी सार्वजनिक गरेका छौँ। यस कार्यले, सरकारको यस कार्यले हाम्रो स्वाभिमान उच्च भएको छ। हामी चाहन्थ्यौँ यस्तो समस्याको समाधान वार्ताबाटै गरौँ। सरकारको तर्फबाट अनेकन पटक यो प्रयत्न पनि भयो, तर हामी र संवेदनशीलता जे हुन्, हाम्रो जुन खालको हतारो, त्यो खालको भावना बुझ्ने कुरा हुन सकेन। वार्ता एक्लै हुँदैन, दुई पक्ष हुन पर्यो। त्यसैले हामी जुन खालको हुटुटीमा थियौँ, हाम्रो संवेदनशीलता जुन थियो त्यसमा गम्भीरता प्रकट नभइसकेपछि हामीले बाँकी चिजहरू फेरि दुई पक्ष वार्ताबाट, कूटनीतिक संवादबाट समस्याको समाधान गर्ने गरी हिजो छुट्याइएको भूभाग समेटेर नक्सा प्रकाशित गरेका छौँ। यही सम्मानित सभामा पनि त्यो नक्सा समावेश गरेर निशान छाप
परिवर्तन गर्ने प्रयोजनको निम्ति छलफल चलिरहेकै छ। यो मान्य सदस्यहरूलाई जानकारी नै छ। अरू कुरा नेपाल सरकारले कूटनीतिक हिसाबले द्विपक्षीय वार्ताको माध्यमबाट टुङ्ग्याउने छ। सम्पत्तिमाथि महिलाहरूको अधिकारलाई स्थापित गर्ने उद्देश्य जग्गा रजिस्ट्रेसनमा महिलाहरूको नाममा हुने जग्गा रजिस्ट्रेसनमा रजिस्ट्रेसन शुल्कमा कम गर्ने यो विषय पनि हामीले अगाडि बढाएका छौँ र छुट दिँदै आइरहेको कुरा पनि म यहाँहरूको बिचमा राख्न चाहन्छु। र छरिएर रहेका कानुनहरू जो वैज्ञानिक छैन, जो आजको समस्यालाई समाधान गर्ने प्रकृतिका छैनन्, ती कतिपय निष्क्रिय पनि छन्, कतिपय बाजिने खालका छन्। यसलाई मिलाउनु, आजको समस्यालाई समाधान गर्ने खालको वैज्ञानिक कानुन निर्माण गर्नु हाम्रो दायित्व हो। यो कुरालाई महसुस गर्दै दर्जनभन्दा बेसी छरिएर रहेका भूमिसित जोडिएका कानुनहरूलाई एकीकृत गर्ने अभियानमा पनि हामी जुटिरहेकै छौँ। हदबन्दी सम्बन्धी स्पष्ट कानुन छैन। हदबन्दी सम्बन्धी स्पष्ट कानुन नहुँदा धेरै अन्यलता, धेरै समस्याहरू छन्। हदबन्दी लागू भयो, कार्यान्वयन भएको छैन। त्यसैले लागू भइसकेको चिजलाई कार्यान्वयन गर्नुपर्छ, यसलाई थप व्यवस्थित गर्नुपर्छ। नेपालको संविधानले नेपालको स्वतन्त्रता, सार्वभौम सत्ता, भौगोलिक अखण्डता, स्वाधीनताको संरक्षण गर्दै राष्ट्रिय एकता अक्षुण्ण राख्ने कुरालाई राज्यको महत्त्वपूर्ण नीतिको रूपमा आत्मसात गरेको कुरा सबै मान्यज्यूहरूलाई अवगत नै छ। रक्षा मन्त्रालय र त्यस अन्तर्गत रहेको नेपाली सेना यही नीतिलाई पालन गर्न प्रतिबद्धताका साथ जुटेको छ। म यो निवेदन गर्न चाहन्छु। राष्ट्रिय सेनाको परिचालन र प्रयोगको कुरा नेपालको संविधानको भाग 28 धारा 266 र 267 ले यस विषयमा स्पष्ट तोकिदिएको छ र त्यसमा दुविधा रहनुपर्ने अवस्था कहीँ कतै छैन। मान्यज्यूहरूले संविधान हेर्नुभएको छ, पढ्नुभएको छ, त्यसैमा ती कुराहरू उल्लेख गरिएको छ। सीमा विवाद देखिएको कारणले सेना किन गएन भन्ने कोणबाट उठाइरहनु पर्दैन। बाह्य सुरक्षाको प्रसङ्ग आयो भने, आन्तरिक सुरक्षाको प्रसङ्ग आउँदा, विपद व्यवस्थापनको प्रसङ्ग आउँदा, विकास निर्माणका प्रसङ्ग आउँदा, राष्ट्रिय निकुञ्ज तथा प्रकृति संरक्षणको सन्दर्भ आउँदा, देशका महत्त्वपूर्ण संरचना तथा अति विशिष्ट र विशिष्ट व्यक्तिहरूको सुरक्षाको प्रसङ्ग आउँदा र संयुक्त राष्ट्रको नेतृत्वमा विभिन्न देशमा विश्व शान्ति स्थापना जस्ता कार्यमा संलग्न हुनुपर्ने अवस्था आयो भने नेपाली सेना प्रक्रियासँग ढङ्गले परिचालित हुन्छ। सेनाले चीन लगायत मुलुकबाट हवाई तथा जमिन मार्गबाट औषधि उपकरण ल्याउँदा अपनाएको विधि र प्रक्रिया अत्यन्त पारदर्शी र कानुनसम्मत छ। खर्चको कुरा पनि पारदर्शी छ। तसर्थ यसबाट नेपाली सेनालाई विवादमा ल्याउन र सेनाको छवि धमिल्याउन खोजेको भनेर केही मान्य सदस्यहरूले कुरा उठाउनु भएको छ, आक्षेप लाउनु भएको छ भनेर भनौँ कि नभनौँ भन्ने लागेको छ। कुरा उठाउनु भएको छ, म भन्न चाहन्छु तथ्यहीन र यो अलिक वस्तुसङ्गत भएन कि भन्ने, तथ्यहीन भयो, वस्तुसङ्गत भएन भन्ने कुरा मलाई लाग्दछ। नेपाली सेनालाई चाहिँ छिटो छरितो बाटोबाट ल्याउनलाई यसरी गरेको भनेर मन्त्रीको जवाफ आयो, तर छिटो छरितो भएन, लामो समयसम्म लाग्यो। भर्खरै मात्रै चाइनाबाट सामान आयो, भारतबाट आइपुगेकै छैन अझै। रक्षा मन्त्रीज्यूलाई म जिज्ञासा राख्न चाहन्छु। 2076 फाल्गुन 6 गते गर्नुभएको यहाँले कालापानीको निरीक्षणमा भारतले बनाएको बाटो देख्नु भएन? माननीय सदस्यहरू, अब माननीय सदस्यहरूले सोध्नु भएको स्पष्टीकरणका सम्बन्धमा प्रश्न पार्न माननीय उपप्रधान तथा रक्षा मन्त्री ईश्वर पोखरेललाई समय उपलब्ध गराउँछु। सम्माननीय अध्यक्ष महोदय, म फेरि पनि माननीय सदस्यज्यूहरूलाई धन्यवाद भन्न चाहन्छु, आभार व्यक्त गर्छु। छेउकुना बाँकी रहेकामा पनि प्रश्नहरू आए, राम्रै भयो। यसले थप प्रश्न नभएको कुरा पनि प्रश्न भयो। अब यसमा रमेशजङ रायमाझीजीले उठाउनु भएको छ, छिटो छरितो भनेर ल्याउन खोजेको, खोइ त बल्ल बल्ल आयो कि खै के हो भने जस्तो गर्नुभएको छ। चीनको बल्ल बल्ल आयो कि क्या हो, भारतको त पत्तै छैन भन्नुभएको छ। कतिपय कुराहरू जस्तो भनौँ
प्रक्रियामा हामी गयौँ, नेपाली सेना गयो। अब प्रक्रियामा गइसकेपछि पनि ल्याउने कुरामा कुनै तलबाट ल्याइयो, कुनै हवाईजहाजबाट ल्याइयो। अर्डर दिइसकेपछि उत्पादन कार्य सुरु भयो। त जे होस् अलिकति ढिलो भएकै हो, त्यहाँका छुट्टीका कुरादेखि लिएर अनेक ढिलो भएको हो, तर आइसकेको छ। अब ढिलो गऱ्यौ भनेर धारे हात लाउनुभन्दा पनि आयो, त्यसको सदुपयोग होस् भनेर जानु राम्रो हुन्छ भन्ने लाग्छ। भारतको सन्दर्भमा चाहिँ भारत सरकारले जुन कम्पनीलाई हामी रिफर गर्यो त्यो कम्पनीसित सम्झौता भयो। भरे त्यो कम्पनीको अप्ठ्यारो के रहेछ भने उसले चाहिँ बाहिरी मुलुकमा निर्यात गर्न नपाउने भन्ने खालको प्रतिबन्धात्मक व्यवस्था रहेछ। अनि उसले के भन्छ भने दिल्ली स्थित नेपाली राजदूतावासमा लिए हुन्छ, मलाई त बाहिर पठाउनै मिल्दैन भन्ने खालको यस्तो खै के हो यस्तो खालको भएको छ। तर जे होस् यो मैले अलिकति थाहा पाएको जस्ता तस्तै तपाईँहरूलाई सुनाइदिएको हो है। अब यसमा होइन, त्यही त म जवाफको सिलसिलै जारी छ नि त, यस्तो भएको। तर जे भए पनि अब हामीले व्यावसायिक सम्झौता गरिसकेपछि ढिलो भए पनि चाँडो भए पनि अप्ठ्यारो भए पनि त्यो चिजहरू हामीले ल्याउनुपर्छ। हामीले लिने भनेर कुरा गरिसकेका छौँ, सम्झौता भएको छ, त्यो त ल्याउनै पर्छ। परेको चाहिँ त्यस्तो भनेर मैले एकदम केही परेको छैन, सीमित त छ भनेर किन भन्ने जस्ताको तस्तै भनिदिएको मैले। त्यस कारणले स्थिति चाहिँ यही हो। मेरो भनाइ भेरिफिकेसन पनि गरे हुन्छ। अनिताजीले यो फागुन 4 र 5 मा दार्चुलातिर कता रक्षा मन्त्रीको हिसाबले हेर्न जानुभएको थियो, डुल्न जानुभएको थियो, त्यसबेला भारतले बनाउँदै गरेको बाटो देखिएन भन्नुभयो। अब त्यहाँ चाहिँ म के गर्न गएको भने मैले सार्वजनिक रूपमा पनि भनेको छु, त्यसबेला म नेपाली सेनालाई दार्चुलादेखि टिङ्कर भन्ज्याङसम्मको बाटो बनाउन दिनुपर्छ भन्ने कुरा उठिराखेको थियो। त्यो वास्तवमा दिनु उचित हुन्छ कि हुँदैन भन्ने विषयमा अलिकति छलफल गर्नुपर्ने र मन्त्री परिषदबाट निर्णय गर्नुपर्ने जरुरत थियो। त्यसको लागि त्यो त्यहाँको सुरक्षा निकायसित बसेर नेपाली सेनाका मान्छेहरूसित बसेर त्यहाँ छलफल गर्नुपर्ने जरुरत थियो। अनि नेपाली सेनाको सीमा हेर्ने प्रमुख व्यक्तिसहित हामी त्यहाँ गएका हौँ र त्यसबेला वास्तवमा मौका परे माथिसम्मै जाने विचार थियो, तर बाक्लो हिमपात त्यही बेला आइलागो र हामी जान सकेनौँ। त्यसबेला हामीले महाकाली पारी पारी बाटो बनेको देख्यौँ, जहाँ भारतले समेत भनेको विवादित ठाउँ कालापानी लिपुलेकतिर चाहिँ त्यतातिर हामीहरू त्यो कारणले मौसमको प्रतिकूलताले जान सकेनौँ। हामीले त्यसबेला बाटो महाकाली पारी पारी त बन्दै थियो, त्यही पारी पारी बन्दै गएको बाटो गुन्जीमा पुगेपछि देब्रेतिर लागेर त्यो हाम्रो भूमिमा पनि बनाउँदै अगाडि लगेको भन्ने हामीले पछि बुझ्यौँ।